तल सुई उडेर धुम चले धुम चले धुम हेलो गाइस सबै सबैमा नमस्ते गुड आफ्टरनून आज चाहिँ शनिबार फेरि पनि म आइसकेको छु केही दिनको ग्याप पछाडी अब आज पनि हामी जादै छौ आफ्नै गाउँघरको छेउछाउमा रहेको पर्यटकीय स्थल किनभने यहाँ धेरै पर्यटकीय ठाउँहरू छन् सबैको देखाइसकेको छैन आज एउटा यस्तो ठाउँमा लाँदैछु त्यहाँ तपाईँहरू पनि खुसी हुनुहुनेछ त्यसैले अब ढिला नगरिकन घाम यति गर्मी छ आज यो गर्मीमा पनि म जाँदैछु हजुरहरूलाई त्यो ठाउँ देखाउनको लागि अब यो चाहिँ हो पुल हामी छौँ पुलमाथि यो पुलभन्दा मुनिपट्टि छ जस्ट नहर नहरभन्दा मुनिबाट जान्छ यसरी खोला अब हामी पनि बाटो साँगुरो छ ठाउँ ठाउँमा अब यो बेरियरहरू पनि भत्किसकेको छ यहाँ एक्सिडेन्ट पनि हुने सम्भावना धेरै रहन्छ अनि यस्तै छ अरू त भ्यूको कुरा गर्नुपर्दाखेरि एकदम क्या राम्रो सुन्दर क्या गर्मी भए पनि त गर्मीको एहसास नदिलाउने खालको अब यहाँ देख्नु सक्नुहुन्छ पुरै हरियो हरियो ग्रिनरी नै ग्रिनरी पुरा धान धान हो यो सबै धान खेत हो होइन ऊ पर जाने हो भने जङ्गल पनि छ यता अब यस्तै छ यताको उसलाई पनि थाहा छैन म कहाँ जाँदैछु उसलाई पनि थाहा छैन तपाईँलाई पनि थाहा छैन मलाई मात्रै थाहा छ हेर्दै गर्नुहोस् आफै देखिहाल्नुहुन्छ है तिमी जान्छौँ फेरि यहाँबाट पश्चिम अफरोड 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 अहिले फेरि कपिराइट लागिहाल्छ यति मुस्किल रहेछ यो भिडियो बनाउने काम युट्युबमा भिडियो बनाउने काम अब एउटा म्युजिक अब हाल्यो भने नि अब कपिराइट लाग्ने अब एउटा भिडियोमा त्यही गीत हाल्यो भने अब कपिराइट लागेको छैन अब अर्को भिडियोमा लागिदिइरहेछ त्यसले गर्दाखेरि पुराना भिडियोहरूमा कतिपय ठाउँहरूमा त्यो क्लिपहरू पुरानो क्लिपहरू हटाउनु परेको छ ठाउँ ठाउँमा म्युजिक गायब छ त्यसले गर्दाखेरि पुरानो भिडियोहरू खासै राम्रो बनेका छैनन् अब यो भिडियोमा चाहिँ अब आउने भिडियोमा चाहिँ राम्रोसँगले ख्याल गरेर बनाउने कोसिस गर्दैछु फाइनल्ली मैले भनेको ठाउँमा म आइपुगिसकेको छु यो झोलुङ्गे पुल चाँदनी दोधारालाई बिर्साउने झोलुङ्गे पुल छ लामो अग्लो त्यस्तै हाइट देख्न सक्नुहुन्छ हाइट अहिले देखिँदैन देख्न सक्नुहुन्छ म अहिले पुलको बिचमा छु अब यो चाहिँ भयो बुढी खोला हो यो बुढी खोलाको पुल हो यो अब हाइट देख्न सक्नुहुन्छ क्यामेरामा त त्यति मजाले नदेखेला यहाँदेखि वहाँ तल छ अब यता भयो होइन हामी यताबाट आएको हो अनि मेरो बाइक छ यहाँ अब यो पुलको अर्को विशेषता भनेको चाहिँ हामी छौँ सिमानामा बोर्डरमा छौँ फेरि इन्डिया र नेपालको बोर्डर होइन हाम्रै देशका दुई जिल्लाको बोर्डर अब यता पर्छ तपाईँको सुनसरी भने यहाँदेखि यता पर्छ मोरङ हामी ठ्याक्कै पुलको बिच भागमा बसेका छौँ अब
यो सिमाना हो, यो बुढी खोलाले दुईटा जिल्लाको सिमाना छुट्याएको छ। अब हामी एकछिन पुललाई हेरौँ, खोलाहरू बाहिरको दृश्य हेरौँ। ल यहाँ फेरि के समस्या आइलाग्यो, के समस्या भयो अरे? कुन यो यो झरो भने म फिल्मी शैलीमा आइहाल्छु नि, तल सुइङ उडेर धुम चले धुम चले धुम। कहाँ यो पानीले, यही पानीले बगायो भने चाहिँ के छ, डर लागेको छैन? यतिमै फेरि ऊ मान्छे कस्तो भने अलिकति हाइटमा पुर्याइदिउँ भने अझ तल चाहिँ पानी चाहिँ देखो भने फ्यानबाट ढल्ने खालको मान्छे हो। त्यसैले यहाँ धेरै बेर अलमल नगरौँ। मैले यही ठाउँ भनेको हो, यही ठाउँको विशेषताको बारेमा मैले अघि कुरा गरेको थिएँ। ठाउँ यही हो, एकदम राम्रो छ। अब यहाँनिर आएर टाइम पास गर्न गर्दाखेरि अब हेर्दाखेरि भ्यूहरू राम्रो राम्रो देखिन्छ। अब यही हो, बाहिरको दृश्यलाई निहालौँ। यहाँबाट पर देखिन्छ अब यो खेतहरू, हरियाली छ। ऊ त्यो देखिएको नेपाल अल्ट्राटेक सिमेन्टको फ्याक्ट्री हो। यता भयो हाम्रो सुनसरीको भाग। अब घामले गर्दाखेरि चाहिँ राम्रोसँगले देखिरहेको छैन कोही पनि चिज, अरू त यस्तै छ। अब यो पुलको तलबाट हेर्दाखेरि अहिले हामी सुनसरी जिल्लामा छौँ। हामी पुल त्यो परबाट पुल तरेर यहाँ ओर आएको। पुल हेर्दाखेरि यहाँदेखि लिएर ऊ पर ऊ त्यहाँसम्म छ, लामो छ। यताको मेन विशेषता भनेको यही हरियाली र यही पुल हो। अब लगभग यहाँको हाम्रो सकिसकेको छ। अब हामी पनि अर्को ठाउँ जाँदैछौँ, त्यो पनि यस्तै रमाइलो छ है त। फाइनल्ली अब यहाँको लोकेसनमा लगभग सकिसकेको छ, तर माया कस्तो डर लाग्ने है। तल हेर्दा त पुरा रिगाटा चल्ने टाइपको क्या, तर केही छैन। मैले चाँदनी दोधारामा पनि यसरी बाइक कुदाएको छु, त्यही भएर त्यति साह्रो डर लागेको छैन। पछाडि बस्नेलाई कस्तो भएको छ, जे भए पनि लोकेसन एक नम्बर। अब यहाँको यो लोकेसनमा सकिसकेको छ, अब ट्राई गर्ने हो। अब अर्को लोकेसनमा केही भेटिन्छ कि भेटिएन भने पनि ठिकै छ। अहिले चाहिँ कहाँ चाउमिन खान जाने अरे? ल हामी अहिले चाउमिन खान्छौँ। हो पाहाडवाला फिलिङ दिन्छ क्या, यस्तो खोलाको छेउछाउ, खोलाको छेउछाउ आएपछि नि पुरा पाहाडवाला फिलिङ दिन्छ कि। उकालो ओह्रालो डाँडा काँडा यहाँ त्यहाँ खाल्डो होइन, हरेक चिज। वाह, उहाँ देखिएको हाम्रो स्कुल हेर न कस्तो राम्रो देखिँदैछ। त्यो त हस्पिटल हो त स्कुल हेऱ्यौ। अब यो त अघि गएको बाटो होइन भन्नुहुन्छ होला, यो अर्कै बाटो हो। यहाँ आउने धेरैवटा बाटोहरू छन्। अघि हामी मासतिरबाट आएको थियौँ, अहिले हामी अर्को लोकेसनमा जानको लागि भनेर यो बाटो आएको हौँ। यो बाटो चाहिँ थोरै कच्ची छ, तर पनि बाटो धन्दै लडियो, एक नम्बर एक नम्बर। यो चाहिँ ओडा दक्षिणको घर जाने बाटो हो क्या यो,
ओडा दक्षको घर छेउको बाटो यस्तै हुन्छ नेताहरू धेरै भएको ठाउँमा बाटो विकास भनेको कमै हुन्छ। अब हामी अर्को लोकेसनमा जाने भनेर आएको खासमा, तर जान मन लागेन, टाइम पनि धेरै नै भइसक्यो। अब त्यसले गर्दाखेरि अब सिधै घरमा जाउँ, अब नेक्स्ट टाइम त्यो लोकेसनमा जाउँला। कुन लोकेसन भन्नु होला त्यो लोकेसन अहिले म बताउन सक्दिनँ, किनभने त्यो सरप्राइज। अहिले चाहिँ बेलुकाको 6:16 गयो, म पनि घर आइपुगिसकेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, साथै ज जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियोमा के राम्रो लाग्यो के नराम्रो लाग्यो यो कुराको पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै यो भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। फेरि यस्तै खालको भिडियो लिएर पुनः आउने पुनः बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म पनि बिदा चाहन्छु। एक क्यामराम्यान न एकछिन नजान, बाई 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 बाबा। अहिले भिडियो बनाएर भिडियोलाई इन गरेर आउँदै गर्दाखेरि मेरो यहाँ एउटा गाडी हो, यो ढुङ्गा देख्दै हुन्छ नि, यो ढुङ्गामा मेरो खुट्टा लाग्यो, खुट्टा गयो, खुट्टा गयो।